नमस्कार, म अञ्जली थापा। आज हामी पढ्न जाँदैछौँ फिजिक्सको ग्रेड 10 को फिजिक्सको फोर्स। ग्राभिटेसनल फोर्स के हो त ग्राभिटेसनल फोर्स भनेको? फर्स्टमा त यहाँनेरि पिक्चरमा हेर्नुपर्छ। पिक्चरमा को हो? पिक्चरमा हुनुहुन्छ सर आइजक न्युटन। र सर आइजक न्युटन चाहिँ एक दिन के भइरहेको रहेछ भन्दाखेरि उहाँ चाहिँ एउटा एप्पल ट्रीमा बसिरहनु भएको रहेछ। अनि बस्दाखेरि चाहिँ एप्पल खसेछ ट्रीबाट। अनि खस्न त खस्यो एप्पल। हामी भएको भए त साँच्चै खस्यो एप्पल त हामी त्यसो वास्तै गर्दैन थियौँ। तर सर आइजक न्युटनले के गर्नुभयो भन्दाखेरि एप्पल त खस्यो तर किन ग्राउन्डमै खस्यो त, किन माथि स्काईतिर गएन भनेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यसको फाइन्ड आउट गर्नुभयो। के हुँदाखेरि उहाँले चाहिँ एउटा ल निकाल्नुभयो, न्युटन्स ल अफ ग्राभिटेसन। यो सबै कुरा चाहिँ केबाट भन्दाखेरि ग्राभिटी हो, ग्राभिटेसनले गरेर यस्तो भएको हो हैन भनेर उहाँले चाहिँ एउटा चाहिँ थ्योरी निकाल्नुभयो। र फेरि ग्राभिटेसन भने चाहिँ के हो त? फेरि ग्राभिटी भनेको के हो, ग्राभिटेसन भनेको के हो? फर्स्ट सिम्पली बुझौँ। ग्राभिटी एउटा पुल, फोर्स हैन, एउटा पुस और पुल भनेर हामीले पढेको पनि थियौँ। फोर्स भने एउटा टेन्डेन्सी हो, एउटा पुस और पुल गर्ने टेन्डेन्सी एउटा फोर्स हैन। र ग्राभिटेसनल फोर्स, ग्राभिटी भनेको नि त्यही, जस्तै पुल गर्छ हैन, एट्र्याक्ट गर्छ। र यो चाहिँ केसमा चाहिँ जस्तै एक्जिस्टेन्स के त, जस्तै हामी हिँडिरहेछौँ, हामी उभिरहेको छौँ यसरी, भने चाहिँ यो पनि अर्थको एउटा पुल अर्थ पुल फोर्स, जहाँ चाहिँ एउटा अर्थले हामीलाई पुल गरिरहेको छ। त्यही भएर त हामी उभिरहेको छौँ हैन। हामी उभिरहेको भनेपछि पुल गरिरहेछ तल, हामी किन माथि यसरी उल्टेको छैनौँ या हामी आकाशमा किन छैनौँ भने यसको मतलब के भन्दा पक्कै पनि यहाँ के छ, ग्राभिटी। भन्छ यो हामी जसरी यहाँ उभिरहेछौँ, म उभिरहेको छु, हामी यसरी हिँडिरहेको छौँ भने त्यो चाहिँ एउटा ग्राभिटीले गरेर, ग्राभिटीले पुल गरेर हैन। यो चाहिँ एउटा एक्जिस्टेन्स अफ ग्राभिटी भनेको चाहिँ यो एक्जिस्ट छ, ग्राभिटी एक्जिस्ट गर्छ भनेपछि यो के को कारणले? एउटा फोर्स, ग्राभिटेसनल फोर्सको कारणले। अर्को भनेको एक्जिस्टेन्स अफ ग्यालेक्सी, जस्तै छ है ग्राभिटेसनल फोर्स छ है भनेको एउटा कज चाहिँ के, एउटा इफेक्ट भनौँ न, इफेक्ट चाहिँ के भन्दा एक्जिस्टेन्स अफ ग्यालेक्सीले गर्दा यो मिल्की वे ग्यालेक्सी हैन, ग्यालेक्सीको एक्जिस्टेन्सले पनि थाहा हुन्छ कि पक्कै पनि ग्राभिटी छ। जस्तै नेक्स्ट एक्जिस्टेन्स अफ सोलर सिस्टम, यिनीहरू त एउटा प्याटर्न बनाएर बसेछ। यो हेर त, यो सबै के हो, प्लानेट हो। र प्लानेटले के गरिरहेको छ भन्दा एउटा प्याटर्न बनाएर बसिरहेको छ। जस्तै मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, स्याटर्न, युरेनस, नेप्टन। र यिनीहरू बिच पनि के छ, ग्राभिटेसनल फोर्स छ हैन। फोर्सले गरेर एउटा एट्र्याक्ट फोर्स, एउटा एट्र्याक्टिभ भनौँ न, एट्र्याक्ट गरेर चाहिँ यसलाई ल सन भयो, मर्करी, भेनस, यिनीहरू प्लानेट्समा के गरिरहेछ भन्दाखेरि फोर्सले एउटा पुल गरिरहेको छ हैन। यहाँ स्याटेलाइट यो के भयो, मुन भयो। र मुन र अर्थमा पनि यही हुनुको कारण किन त भन्दाखेरि किन यो चाहिँ सनको बिचमा भएन, एउटा पुल छ, एउटा फोर्स छ। यो पनि एउटा के हो, एक्जिस्टेन्स अफ सोलर सिस्टमले पनि के भन्छ भन्दा पक्कै पनि त्यहाँ के छ, ग्राभिटेसनल फोर्स छ। त्यसपछि अर्को भन्दा टाइड्स, जस्तै टाइड्स भनेको ओसनहरूमा टाइड्स हुन्छ नि, त्यो टाइड्स चाहिँ कसरी फर्म हुन्छ त भन्दाखेरि यसको त भास्ट छ। तर सिम्पली बुझ्दाखेरि जस्तै समुद्रमा वान्स और ट्वाइस अ डे चाहिँ के हुन्छ, यस्तो टाइड्स देखिन्छ, राइज और फल देखिन्छ, छाल हुन्छ नि ओसनको छाल। भनेपछि ल टाइड यसरी देखिने त भयो, तर यो चाहिँ के कारणले भन्दाखेरि यो पनि एउटा ग्राभिटीले गर्दाखेरि, ग्राभिटेसनल फोर्सले गर्दाखेरि हैन। यो जस्तै ग्राभिटेसनल पुलले गर्दाखेरि, ग्राभिटेसनल पुल यहाँनिर के छ भन्दा यो सन भयो, त्यसपछि मुन, अर्थ, यिनीहरू बिच के भइरहेछ, ग्राभिटेसनल पुल भइरहेको छ हैन। एकले अर्कालाई के गरिरहेछ, पुल गरिरहेछ। यहाँ फोर्स छ जसले गर्दा के हुन्छ भन्दाखेरि वान्स और ट्वाइस अ डे त्यहाँनिर के आउँछ, टाइड आउँछ, छाल आउने हुन्छ हैन। अनि चाहिँ नेक्स्टमा जस्तै ग्राभिटेसनल पुल अफ द, यो अर्थ र मुनको बिचमा जुन पुल भइरहेको छ यहाँनिर, त्यही ग्राभिटेसनल पुल अफ द मुनले गरेर नै के भएको भन्दाखेरि यही ग्राभिटेसनल पुलले गरेर नै हाम्रो टाइड फर्म हुन्छ हैन, छाल हुन्छ। जस्तै यहाँनिर हाम्रो यो अर्थमा के भइरहेछ, यहाँ बल्क देखिरहेछ नि हैन, बल्क देखिरहेछ। यो बल्क के कारणले भएको भन्दाखेरि त्यही पुलले गरेर, यहाँ पुल गरिरहेछ नि त हैन, यहाँ पुल गरिरहेको भएर चाहिँ यहाँ बल्क भएको हैन। अर्को कुरा के भन्दाखेरि अघि नै सिम्पली भने हामी यसरी उभिरहेको छौँ यहाँनिर जमिनमा, जो केले गरेर ग्राभिटीले गरेर, ग्राभिटीले पुल गरिरहेछ, हामीलाई तानिरहेको छ भनेपछि यहाँ पनि यो मान्छे जम्प गरेर फेरि अर्को यो हिलबाट अर्को हिलमा जम्प गरेर पुग्यो भनेपछि फेरि ऊ यसरी हिँडिरहेछ नि त, ठ्याक्क ऊ एउटा चाहिँ स्टेजमै जसरी ऊ
यहाँ जम्प गरिरहेको छौ त्यही स्टेजमा पुग्यो हैन त्यही फर्ममा पुग्यो भनेपछि यो पनि ग्राभिटेसनल पुलले गरेर नै हो हैन जस्तै यहाँ फ्लुइड पनि मुभ इजिली भनेको छ फ्लुइड पनि यो वाटर यो लिक्विड चाहिँ मजाले के भइरहेछ मुभ भइरहेछ यो पनि र एउटा यहाँनिर बिल्डिङबाट फेदर हेर त फेदर मैले झारेको छु भनेपछि त्यो फेदर पनि के भइरहेछ मुभ भइरहेछ यो तलै गइरहेछ यो ग्राभिटेसनल पुलले गरेर फेरि नेक्स्ट अब ग्राभिटेसनल पुलले त हो यो हाम्रो टाइड चाहिँ फर्म भएको हैन टाइड फर्म भएको भनेको ग्राभिटेसनल पुल कसको अर्थ र मुनको बीचले गरेर र हाई टाइड भनेको यो जुन माथि हेर्नु त यो हाई टाइड भनेको यहाँनिर फर्म हुन्छ र यो लो टाइड चाहिँ साइड साइडमा र यसलाई चाहिँ हामी सेन्ट्रिफ्युगल फोर्स पनि भन्छौँ सेन्ट्रिफ्युगल फोर्स भनेर पनि यसलाई भनिन्छ भने ग्राभिटेसनल पुल हामीले के बुझ्यो भन्दा टाइड हुने एक्जिस्टेन्स अफ एउटा चाहिँ सोलर सिस्टम एक्जिस्टेन्स अफ ग्यालेक्सी सबै के ग्राभिटेसनल पुलको चाहिँ एउटा इफेक्ट भयो हैन ग्राभिटेसनल पुलले गरेर यो सबै इफेक्ट भएको टाइड फर्म हुनु अनि सोलर सिस्टममा सबै प्लानेटहरू अर्डरमा बस्नु हैन यो सबै ग्राभिटेसनल पुलले गरेर ठीक छ त्यसो भए नेक्स्ट क्वेसन सोध्न सक्छ रिजनमा जस्तै गिभ रिजन भनेर वाइ स्याटेलाइट्स डु नट फल while revolving around the earth को सैटेलाइट भनेको त के हो मुन हो भने चाहिँ हेर त सन मुन अर्थ र अर्थ र सैटेलाइट यो सैटेलाइट चाहिँ किन के अरे चाहिँ फल नभएको किन नझरेको त त्यसो भए या रिभल्भ हुँदाखेरि किन नझरेको मजाले अर्थमै रिभल्भ भइरहन्छ अराउन्ड हैन किन भन्दाखेरि चाहिँ सैटेलाइट्स डु नट फल while revolving around the earth due to the balance of two factors दुईटा फ्याक्टरले गर्दाखेरि चाहिँ ब्यालेन्समा बसेको हैन किन भन्दाखेरि कुन चाहिँ भन्दा फ्याक्टर फर्स्टमा छ द ग्राभिटेसनल पुल बिट्विन द अर्थ एन्ड द सैटेलाइट दैट इज सेन्ट्रिपिटल फोर्स अर्थ र सैटेलाइट बीचको फोर्स चाहिँ जुन ग्राभिटेसनल पुल छ त्यो चाहिँ के सेन्ट्रिपिटल फोर्सले गरेर हो अर्को नेक्स्ट भेलोसिटी अर द स्पीड एट विच इट वुड ट्राभल इन अ स्ट्रेट लाइन दैट इज सेन्ट्रिफ्युगल फोर्स र यो बीचको सेन्ट्रिफ्युगल फोर्सले गरेर पनि भने दुईटा फ्याक्टरले गरेर सैटेलाइट चाहिँ के भएको रे नखसेको हैन त्यही रिभल्भ अराउन्ड द अर्थकै वरिपरि घुमेको भने यो मुन चाहिँ मजाले घुमिरहेको छ र यो चाहिँ के भएर खसेन किन खसेन दुईटा कारणले रहेछ एउटा सेन्ट्रिपिटल फोर्स अर्को सेन्ट्रिफ्युगल फोर्स र अर्को फेरि जस्तै त्यो त नेचुरल सैटेलाइट भयो जुन चाहिँ मुन भयो र अर्को सैटेलाइट आर्टिफिशियल सैटेलाइट हेर्नु त यो आर्टिफिशियल सैटेलाइट जुन चाहिँ हामीले के गर्छौं भन्दाखेरि अर्थबाट पठाउँछौं किन जस्तै वेदर फोरकास्ट गर्नु छ भने जस्तै के अब अर्थको के भइरहेछ भनेर माथिबाट जस्तो हेर्नको लागि हामीले अर्थबाट चाहिँ के पठाउँछौं भन्दा सैटेलाइट पठाउँछौं हैन सैटेलाइट पठाइसकेपछि अब त्यो सैटेलाइट चाहिँ त्यही अडिराख्छ खस्दैन किन भन्दाखेरि किन भनेर सोध्न सक्छ सोध्यो भने चाहिँ एउटै आन्सर हाम्रो के ग्राभिटेसनल पुल ग्राभिटेसनल पुलले गरेर सैटेलाइट्स आर एट्र्याक्टेड टुवर्ड्स द अर्थ बाय द ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन एट द सेम इन्स्टेन्ट satellites are also trying to move straight ahead due to their velocity and inertia of direction as they are revolving in a circular orbit. The path of the satellites is balanced by the inward moving force agi ke kura ayo centripetal force as well as outward moving force centrifugal force with gravitational force between them. Hence satellites do not fall while revolving around the अर्थ भने चाहिँ त्यही भएर दुईटा सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सले गरेर नै के भएको रहेछ यो जुन आर्टिफिशियल सैटेलाइट छ त्यो चाहिँ नखसेको रहेछ अब नेक्स्टमा जाउँ अब न्यूटन्स हामीले के पढ्यो भन्दाखेरि ग्राभिटीले गरेर पुल हुँदो रहेछ एक्जिस्टेन्स अफ सोलर सिस्टम पनि ग्राभिटीले गरेर रहेछ अनि जुन चाहिँ ग्यालेक्सी थियो ग्यालेक्सीको पनि एक्जिस्टेन्स चाहिँ त्यो ग्राभिटेसनल पुल फोर्सले गरेर रहेछ अनि चाहिँ न्यूटन सर आइजक न्यूटनले चाहिँ एउटा के निकाल्नु भयो ल निकाल्नु भयो जुन चाहिँ न्यूटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भनेर नेम भयो जुन चाहिँ 1687-80 मा नेम भएको थियो भने चाहिँ यसले स्टेटमेन्ट के दिन्छ त स्टेट्स दैट every particle in the universe attracts every other particle in the universe with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between their centers. यो भने चाहिँ के हो त भन्दा एभ्री पार्टिकल युनिभर्स भरि जति पनि पार्टिकल छ त्यो एट्र्याक्ट गर्छ अरे हैन एट्र्याक्ट गर्छ एभ्री अदर पार्टिकल इन द युनिभर्स भन्छ युनिभर्समा हुने जति पनि पार्टिकल छ तिनीहरू एट्र्याक्ट गर्छ जस्तै यहाँनेरि दुईटा मास छ एउटा m1 यो बडी भयो दुईटा बडी छ यो a बडी भनौं
यो A भयो यो B भयो र A सँग भएको मास m1 र B सँग भएको मास चाहिँ m2 भनेपछि A बडीको मास m1 B बडीको मास कति m2 र यिनीहरू दुईटाको बीचको डिस्टेन्स कति स्मल d हैन यिनीहरू दुईटा बीचको डिस्टेन्स चाहिँ स्मल d त्यसो भए यसमा फोर्स त एट्र्याक्ट हुन्छ यिनीहरू मैले भने यहाँनेरि स्टेटमेन्टमै भनेछ के भन्दा दुईटा पार्टिकल के एभ्री पार्टिकल इन युनिभर्स एट्र्याक्ट गर्छ अनि चाहिँ यो दुईटा मासले पनि के गर्छ एट्र्याक्ट गर्छ भने चाहिँ त्यहाँ पक्कै पनि के क्रिएट हुन्छ फोर्स हैन फोर्स पक्कै पनि छ भने चाहिँ यहाँ डिस्टेन्स त के हो डिस्टेन्स d छ भने चाहिँ फोर्स अब फोर्स एक्सर्ट फोर्सको के भन्दा हामीले प्रुभ गर्नुपर्ने हुन्छ हाम्रो स्टेटमेन्टमै लेखा छ के भन्दा प्रोडक्ट अफ देयर मासेस भने चाहिँ दुईटा मासको प्रोडक्ट भनेको m1 इन्टु m2 हैन र डिस्टेन्स स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स र स्क्वायर अफ द डिस्टेन्सलाई हामीले के भनेर डिनोट गरेछ d डिस्टेन्सको d भनेपछि यसको स्क्वायर यसकै डिस्टेन्स d कै स्क्वायर चाहिँ के रहेछ इन्भर्सली प्रोपोर्सनल रहेछ त्यसो भए प्रुभ गरौँ फर्स्टमा लेख्ने लेट टु बडिज A एन्ड B अफ मासेस m1 एन्ड m2 लाई एट अ डिस्टेन्स अफ d फ्रम इच अदर एज सोन इन द फिगरमै बनाएको छ हैन A मासको m1 A बडीको m1 B बडीको m2 मास त्यसो भए डिस्टेन्स d ले चाहिँ के गरेको यसलाई अपार्ट गरेको त्यसो भए लेट F बी द क्यापिटल F बी द फोर्स अफ एट्र्याक्सन बिट्विन टु अब्जेक्ट्स भने दुईटा अब्जेक्टको बीचको फोर्स अफ एट्र्याक्सनलाई चाहिँ हामीले के भनेछ क्यापिटल F त्यसो भए अकॉर्डिङ टु द न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन न्यूटन्स ल अफ युनिभर्सल ल अफ ग्रेभिटेशनल के भन्छ द फोर्स अफ gravitation between two bodies is directly proportional to the product of their masses भनेपछि force of gravitation F भयो र F is directly proportional to product of their masses यो दुईटा बडीको मास m1 र m2 हो त्यसो भए प्रोडक्ट सँग चाहिँ के हुने रहेछ प्रोडक्ट अफ देयर मासेस सँग डाइरेक्टली प्रोपोर्सनल इक्वेसन नम्बर 1 त्यसो भए अर्कोमा फेरि अर्को न्यूटन्स ल अफ ग्रेभिटेसनले फेरि के भन्नुभएको थियो भन्दा न द फोर्स अफ ग्रेभिटेसन बिट्विन टु बडिज इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेपछि यहाँनिर के भयो भन्दाखेरि 1/d स्क्वायर ठीक छ 1/d स्क्वायर त्यसो भए यहाँनिर द फोर्स अफ ग्रेभिटेसन बिट्विन टु बडिज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स भनेको छ डिस्टेन्सको स्क्वायर त्यसो भए एफ इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर हो किन स्क्वायर अफ द डी भने चाहिँ डी स्क्वायरसँग चाहिँ एफ चाहिँ इन्भर्सली प्रोपोर्सनल छ त्यसो भए अघिको इक्वेसन नम्बर 1 मा के थियो इक्वेसन नम्बर 1 मा थियो m1 एन्ड m2 सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल अनि फेरि योसँग चाहिँ के डिस्टेन्ससँग चाहिँ के स्क्वायर अफ द डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल त्यसो भए हामीले दुईटालाई कम्बाइन गर्दाखेरि के भयो हामीले के युज गर्ने भयो त भन्दा अघि नै आएको थियो के भन्दा m1 m2 अनि डिभाइड बाई d स्क्वायर यो आएको थियो प्रोपोर्सनल हटाउँदा हामीले g युज गर्छौं g m1 m2 बाई d स्क्वायर हैन अनि g m1 m2 बाई d स्क्वायर अनि यो नि हाम्रो के हो न्यूटन्स ल युनिभर्सल ल अफ ग्रेभिटेसन र ग्रेभिटेसनल फोर्स F इक्वल्स टु g m1 m2 बाई d स्क्वायर g भनेको के कन्स्ट्यान्ट हामी कुन ल पढ्दै छौं युनिभर्सल ल अफ ग्रेभिटेसन त्यही भएर यो पनि कन्स्ट्यान्ट के हो युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट र g भनेको के रहेछ युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट जसको भ्यालु सबै एउटै जहिले युनिभर्स भरि एउटै भनेर भने मैले युनिभर्स भरि एउटै कन्स्ट्यान्ट हुन्छ कति 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर र यसलाई डाइन CGS मा लाग्नु पर्यो भने 6.67 into 10 to the power minus 8 डाइन सेन्टिमिटर स्क्वायर पर ग्राम स्क्वायर त्यसो भए हामीलाई यो बिर्स्यो भने जस्तै यो युनिट त याद हुनु पर्यो यो युनिट बिर्स्यो भने चाहिँ कसरी निकाल्ने यही फर्मुलाबाट निकाल्न पनि सकिन्छ जस्तै अब यहाँनेरि के बनाएको छ भन्दाखेरि F इक्वल्स टु g m1 m2 बाई d स्क्वायर हो हैन हामीलाई चाहिएको कसको युनिट g को युनिट त्यसो भए g को युनिट भन्ने बित्तिकै हामीलाई चाहिएको के g को युनिट त्यसो भए हामीले के लेख्न सक्छौं त भन्दाखेरि F इक्वल्स टु g m1 m2 हाम्रो g m1 m2 बाई के थियो d स्क्वायर थियो त्यसो भए g यहाँबाट के आउँछ g इक्वल्स टु f d स्क्वायर डिवाइड बाई m1
m2 है m1 m2 र फोर्सको युनिट के न्युटन हो डिस्टेन्सको युनिट मिटर भनेपछि मिटरको स्क्वायर डिभाइड बाई m1 m2 m1 मासको युनिट केजी दुईटा छ मास भनेपछि केजी इन्टु केजी स्क्वायर त्यसो भए यहाँ के आयो भन्दा न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यहाँ केजी टु द पावर -2 यसरी लेख्न सकियो भनेपछि यो के भयो यसको युनिट कसको जी को युनिट बिर्स्यो भने र भ्यालु चाहिँ याद हुनुपर्छ र यहाँबाट के थाहा भयो युनिभर्सल ल अफ ग्रेभिटेसन न्युटन्स ल अफ के युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट को भ्यालु 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर र यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो चाहिँ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन भयो त्यसो भए अब न्युमेरिकलमा जाउँ ठीक छ हामीले अहिले भर्खरै पढ्यौं F इक्वल्स टु G m1 m2 बाई d स्क्वायर फर्मुला त्यसो भए क्वेशन सोध्न सक्छ कसरी भन्दा द मास अफ द अर्थ इज 6 इन्टु 10 टु द पावर 24 kg एन्ड द मास अफ द मुन इज 7.2 इन्टु 10 टु द पावर 22 kg if the distance between earth and moon is 36 into 10 to the power 8 meter what will be the force of attraction between them भन्छ गिवन के रहेछ दुईटा मास दिएको छ एउटा अर्थ को मास दिएको छ एउटा के दिएको छ अर्थ को मास दिएको छ अर्थ को मास अर्को के को दिएको छ मुन को मास दिएको छ अर्को के दिएको छ डिस्टेन्स दिएको छ अर्थ र मुन बीचको डिस्टेन्स दियो र निकाल्नु पर्ने के रहेछ फोर्स अफ एट्र्याक्सन एफ रहेछ अनि यो त सिम्पली हामीले बुझ्न सक्छौं अघि नै हामीले फर्मुला निकालिसक्यौं र गिवन पनि दिएको छ त्यसो भए जाउँ ल ओके द मास अफ द अर्थ ओके अर्थ मास अफ द अर्थ लाई हामीले m1 लेट गर्यो त्यो छ कति 6 इन्टु 10 टु द पावर 24 kg हैन र अर्को छ के मास अफ द मुन m2 छ 7.2 इन्टु 10 टु द पावर 22 kg अनि डिस्टेन्स दिएको छ d स्मल d 36 इन्टु 10 टु द पावर 8 मिटर र ग्रेभिटेसनल कन्स्टेन्ट को भ्यालु चाहिँ हामीलाई थाहा हुनु पर्छ अनि 6.67 इन्टु 10 टु द पावर -11 6.67 इन्टु 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर निकाल्नु पर्ने के छ हामीले सल्भ गर्नु पर्ने हामीले क्याल्कुलेट गर्नु पर्ने फोर्स अफ एट्र्याक्सन एफ छ त्यसै एफ को फर्मुला त हामीले अघि नै भन्यौं के भन्दा एफ इक्वल्स टु के एफ इक्वल्स टु जी m1 m2 बाई d स्क्वायर हैन gm1 m2 बाई d स्क्वायर त्यसो भए यसमा पुट गरौँ g को भ्यालु पनि पुट गरौँ m1 को भ्यालु पुट गरौँ भने चाहिँ कति 6.67 इन्टु 10 टु द पावर -11 इन्टु m1 कति छ m1 छ 6 इन्टु 10 टु द पावर 24 इन्टु m2 कति छ 7.2 इन्टु 10 टु द पावर 22 डिवाइड बाई धेरै नै हुन्छ र यसको d स्क्वायर भने कति 36 इन्टु 10 टु द पावर 8 को पावर स्क्वायर भन्छ यो सबै सल्भ गरेर हाम्रो कति आउनु पर्छ भन्दाखेरि हाम्रो आयो कति 2.223 इन्टु 10 टु द पावर 18 र फोर्स को युनिट के हो न्युटन यसरी चाहिँ हामीले निकाल्न सक्छौं र यो चाहिँ हाम्रो न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन सँग रिलेटेड हाम्रो के भयो न्यूमेरिकल भयो जहाँ चाहिँ हामीले यो फर्मुला युज गरेर एफ को भ्यालु के गर्यौं क्याल्कुलेट गर्यौं त्यसो भए नेक्स्टमा जाउँ अर्को यसमा चाहिँ के बनाएछ त भन्दा अलिकति ट्विस्ट छ के छ टु बडीज विथ द मास अफ 200 kg two bodies with the mass of 200 kg each are kept 2 meter apart on the surface of the earth what will be the force of attraction if the distance between these bodies is halved भनेपछि दुईटा बडी को मास चाहिँ कति रहेछ 200 kg रहेछ भनेपछि दुईटालाई हामीले अपार्ट गरेको डिस्टेन्स कति 2 मिटर र व्हाट विल बी द फोर्स यसमा पनि निकाल्नु पर्ने एफ क्याल्कुलेट गर्नु पर्ने भनेपछि यसमा पनि एफ क्याल्कुलेट गर्नु पर्ने इफ द डिस्टेन्स बिट्विन दिस बडीज इज के हाफ भनेपछि डिस्टेन्स त के रहेछ फेरि हाफ गराएछ पछि गएर कन्डिसन त यो छ हैन अनि सुरुमा चाहिँ दिएको छ 2 मिटर हैन डिस्टेन्स अनि पछि गएर फेरि हाफ बनाएछ भने चाहिँ हामीले डिवाइड बाइ के गर्छौं 2 गर्छौं र यसमा
अब गिवन मास m1 हेर्नु त m1 र m2 टु बडिज विथ द मास अफ इच भनेको छ नि त भनेपछि दुईटै मासको सेम भयो हैन भ्यालु सेम भयो 200 kg m1 इक्वल्स टु m2 इक्वल्स टु 200 kg र डिस्टेन्स d भनेको कति 2 मिटर 2 मिटर त दिएको छ पछि गएर फेरि हाफ भनेको छ भनेपछि हामीले के गर्यो हाफ गरेर 1 मिटर किनभने सिन्स डिस्टेन्स इज हाफ र हामीले निकाल्नु पर्ने f अनि f को फर्मुला के हो g m1 m2 by d स्क्वायर र g को भ्यालु हामीलाई थाहा नै छ 6.67 इन्टु 10 टु द पावर -11 पुट गर्छौं m1 मा 200 पुट गर्छौं m2 मा पनि 200 पुट गर्छौं र d मा कति पुट गर्छौं 1 पुट गर्छौं हैन d मा पुट गर्ने कति 1 हैन 1 पुट गर्छौं त्यसो भए सल्भ गर्दाखेरि हाम्रो के आउनु पर्यो आन्सर भन्दा 2.668 इन्टु 10 टु द पावर -6 न्यूटन यो चाहिँ के हो फोर्स अफ एट्र्याक्सन बिट्विन दिस मासेस ठीक छ त्यसो भए यो पनि एउटा न्यूमेरिकल भयो एकदम इम्पोर्टेन्ट र यो चाहिँ दुईटा मास सेम भयो र यसमा चाहिँ कन्डिसन हाफ दिएको छ यो हाफ भएर चाहिँ यसलाई हामीले डिस्टेन्सलाई हाफ गरेर सल्भ गर्ने फर्मुला चाहिँ फेरि हाम्रो त्यही सेम f इक्वल्स टु g m1 m2 by d स्क्वायर अब ग्राभिटेसन अहिले भर्खर ग्राभिटेसनको कुरा भयो त्यसै ग्राभिटी पनि सेम त हो नि सेम केस भयो हैन भनेपछि यहाँ के लेखेको छ भन्दा ग्राभिटी भनेको के हो त फर्स्टमा जाऊ ग्राभिटी भने द फोर्स अफ एट्र्याक्सन अफ द बडी प्लानेट अर स्याटेलाइट on all bodies situated near its surface towards its center it's called gravity है जस्तै ग्राभिटी इज द स्पेशल केस अफ ग्राभिटेसन त्यही ग्राभिटेसनकै स्पेशल केसलाई नै हामी के भन्छौँ ग्राभिटी भन्छौँ जस्तै लाइक अर्थ अल प्लानेट्स एन्ड सेटेलाइट्स ह्याभ देयर ओन ग्राभिटी एउटै ग्राभिटी हुन्छ हैन आफ्नै ग्राभिटी हुन्छ त्यसो भए द ग्राभिटी डिपेन्ड्स अपन द मास अफ द बडी अनि मास अफ द बडीसँग चाहिँ ग्राभिटी डिपेन्ड गर्दो रहेछ भने डिपेन्ड गर्ने चाहिँ माससँग रहेछ जस्तै जुपिटर हेज द हाइएस्ट ग्राभिटी इन द सोलर सिस्टम किन जुपिटरको किन त्यसो भयो हाइएस्ट ग्राभिटी भयो भन्दा उसको मास के रहेछ बेसी रहेछ यहाँनेरि लेखेको छ ग्राभिटी डिपेन्ड्स अपन द मास अफ द बडी अनि माससँग डिपेन्ड गर्छ भने चाहिँ पक्कै पनि जुपिटरको मास के छ बढी छ त्यही भएर उसको ग्राभिटी पनि के भयो बढी भयो त्यही भएर जुपिटर हेज द हाइएस्ट ग्राभिटी इन द सोलर सिस्टम यो ग्राभिटीको कुरा जस्तै ग्राभिटी आफ्नै ग्राभिटी चाहिँ उसको चाहिँ हाइएस्ट ग्राभिटी हो भने चाहिँ ऊ एट्र्याक्ट गर्ने हैन उसको ग्राभिटी एट्र्याक्सन एउटा फोर्स अफ एट्र्याक्सन चाहिँ के रहेछ जुपिटरको बढी रहेछ अब नेक्स्टमा जाउँ फेदर एन्ड कोइन्स एक्सपेरिमेन्ट यो फेदर्स एन्ड कोइन्स एक्सपेरिमेन्टले चाहिँ के भन्छ अब यसमा चाहिँ हाम्रो कुरा आउने भनेको एयर रेजिस्टेन्सको हैन हामीले यहाँनेरि दुईटा चाहिँ के राखेको छ एउटा स्टप एउटा दुईटा चाहिँ भेसल जस्तो राखेको छ जहाँ चाहिँ हामीले फेदर र कोइन ल्याउँछ फेदर र कोइन पुवाखेर एउटा कोइन लिएको छ सिक्का लिएको छ अनि त्यसपछि यहाँनेरि चाहिँ यो भेसलमा हामीले एयर राखेको छौँ यसलाई चाहिँ हामीलाई खाली भ्याकुममा छ यो भ्याकुम भयो र दुईटालाई चाहिँ हामीले के भन्दा एयरमा फिदर र कोइन खसाल्दाखेरि कोइन त छिटै खस्यो तर फिदर के छ बिस्तारै आइरहेको छ हैन भने बिस्तारै खसिरहेको छ यो केले गर्दा भन्दा एयरले गर्दा एयरले त रेजिस्ट गर्छ हो किन एयरले रेजिस्टेन्स भनेको त के हो एउटा अपोज गर्ने हो नि त भने उसले गरेर चाहिँ के भयो फेदर चाहिँ ढिला खस्यो र कोइन चाहिँ छिटो खस्यो एकैचोटि झार्दा हैन र फेरि यता चाहिँ के भयो भ्याकुम राखे यसमा एयरै छैन भ्याकुम भने यहाँनेरि के भयो दुईटै फेदर र कोइन चाहिँ सँगै झरिरहेछ सँगै खसिरहेको छ भने यो एक्सपेरिमेन्टले के भन्छ भन्दा एयर रेजिस्टेन्स भयो भने त हेर त डिपेन्ड गर्दो रहेछ नि जस्तै अब यसमा हेर यो मान्छे त हो यहाँनेरि यसरी खसिरहेछ ग्राभिटीले उसलाई के भइरहेछ एकदम तल तानिरहेको छ हैन ग्राभिटीले तल तानिरहेको छ र यहाँ लेखेको छ के भन्दा एयर रेजिस्टेन्स डिपेन्ड्स अन द स्पिड अफ एन अब्जेक्ट एज वेल एज के क्रस सेक्सनल एरिया एज वेल एज इट्स क्रस सेक्सनल एरिया भने क्रस सेक्सनल एरियासँग पनि एयर रेजिस्टेन्स डिपेन्ड गर्यो र अर्को केसँग पनि अरे स्पिडसँग पनि अब्जेक्टको भने एयरले के गरिरहेछ रेजिस्ट गरिरहेको छ नेक्स्ट अब यसमा मेन एक्जाम्पल भनेको प्यारासुट भनौँ न प्यारासुट ओपन भएको छ मान्छे ग्राभिटेसनल पुल गरिरहेछ स्काई डाइभिङ गर्दा हैन ग्राभिटेसनल पुल गरेर एकदमै पुल गरिरहेछ तलसम्म
एकदम पुल गर्यो भने चाहिँ पक्कै पनि मान्छे त तल खस्छ। तर यहाँ प्यारासुट जब ओपन गर्यो, जब ओपन गरिसकेपछि उसको त के भयो भन्दा क्रस सेक्सनल एरिया बढी भयो। कसको? प्यारासुटको क्रस सेक्सनल एरिया बढी भयो भन्ने बित्तिकै त्यहाँ के हुन्छ? ग्रेटर एयर रेजिस्टेन्स। भने अघि भर्खर यहाँनिर मैले भने के भन्दा क्रस सेक्सनल एरियासँग डिपेन्ड गर्छको एयर रेजिस्टेन्स। भनेपछि प्यारासुटको यो त के भयो? क्रस सेक्सनल एरिया बढी भयो भन्ने बित्तिकै एयर रेजिस्टेन्स पनि के भयो? बढी भयो। भने चाहिँ ग्रेटर एयर रेजिस्टेन्स। त्यही भएर प्यारासुट जुन प्यारासुटमा जो भएको मान्छे छ त्यो के हुन्छ? स्लोली तल आउँछ हैन। त्योको मेन रिजन के रहेछ? एयर रेजिस्टेन्स रहेछ। चाहिँ यहाँबाट पनि थाहा हुन्छ जस्तो प्यारासुटमा यसरी नै चाहिँ क्रस सेक्सन एरियासँग डिपेन्ड हुने रहेछ। त्यही भएर स्लोली तल आउने रहेछ। नभए त के ग्राभिटेसनल पुलले त तानिहाल्छ, मान्छे त तल खस्ने भयो हैन। र प्यारासुटले गरेर चाहिँ त्यो के भएको? पोसिबल भएको हैन, मान्छे स्लोली तल आउने। अब यसमा हेरौँ न त एयर रेजिस्टेन्सको अर्को इक्जाम्पल के भनेछ? ट्राई डुइङ दिस क्विक एयर रेजिस्टेन्स एक्सपेरिमेन्ट। ड्रप 2 pieces of paper from the same height, one flat and one crumpled up in a ball. Which piece of paper falls faster? Why? के होला त यसको एन्सर? कुन चाहिँ पहिला सुरुमा खस्ला त हैन? यहाँनिर चाहिँ पेपर छ, पिस अफ पेपर। यो चाहिँ एकदम मुठी पारेर राखेको क्रम्पल्ड पेपर हैन, कचककुचुक पारेर एकदम खुम्चाएर चाहिँ डल्लो बनायो। चाहिँ कुन चाहिँ पहिला खस्ला त हैन? भने अघि नै भने जसको बडी के हुन्छ? क्रस सेक्सनल एरिया हुन्छ। के अरे? जसको बडी क्रस सेक्सनल एरिया, त्यसको बडी एयर रेजिस्टेन्स, त्यो नै स्लोली खस्छ। जस्तै अघि नै भने थियो प्यारासुटमा के क्रस सेक्सन एरिया बढी हुने बित्तिकै एयर रेजिस्टेन्स पनि ग्रेटर बढी भनेपछि ऊ के भयो? स्लोली खस्यो हैन। त्यस्तै यसमा अब क्रस सेक्सन एरिया बढी कसको छ? यो पेपरको छ। भनेपछि सुरुमा स्लोली को खस्छ? यो पेपर हैन। यो सिंगल फ्ल्याट पेपर खस्छ। र छिटो कुन खस्छ भन्दा क्रम्पल्ड पेपर खस्छ हैन। किन भन्दा उसको क्रस सेक्सन एरिया कम छ। र वेटमा पनि त डिपेन्ड गर्छ। जस्तै स्पिडमा पनि त डिपेन्ड गर्छ। र यो दुईटाबाट चाहिँ दुईटा पेपरबाट चाहिँ कुन छिटो खस्ने रहेछ भन्दा क्रम्पल्ड है। क्रम्पल्ड भने चाहिँ किन भन्दा एयर रेजिस्टेन्स जहाँ बढी हैन। सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो? सुरुमा चाहिँ क्रस सेक्सन एरिया जहाँ बढी त्यहाँ के ग्रेटर एयर रेजिस्टेन्स। त्यही भएर यो पेपर चाहिँ ढिला खस्ने भयो र फास्टर चाहिँ क्रम्पल्ड भएको पेपर खस्ने भयो। अब नेक्स्टमा जाउँ। यो त एयर रेजिस्टेन्सको कुरा। नेक्स्टमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी जी सुनिरहेको केस हैन। अनि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ जी भनेर चाहिँ के रहेछ हैन। यसको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्मुला निकाल्छौँ जुन चाहिँ वी नो द्याट हेर्नुपर्छ। वी नो द्याट द मास अफ द अर्थ इज 6 × 10⁻24 kg and its radius is 6380 km. Then we find the acceleration due to gravity. यहाँबाट acceleration due to gravity फाइन्ड गर्न सकिन्छ। जस्तै मास अफ द अर्थ पनि दिएको छ, रेडियस अफ द अर्थ पनि दिएको छ। र त्यसो भए ग्राभिटेसनल कन्स्ट्यान्ट त हामीलाई थाहा नै छ। र यहाँबाट हामीले के निकाल्छौँ भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी। त्यसो भए एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला यो त भयो। मास अफ द अर्थ हामीलाई यो दिएको छ, रेडियस अफ द अर्थ यो किलोमिटरमा, हामीले चेन्ज गर्यो मिटरमा चेन्ज गर्दा भयो 6.38 × 10⁻6 मिटर। 6.38 × 10⁻6 मिटर। यो रेडियस अफ द अर्थ क्यापिटल आर। ग्राभिटेसनल कन्स्ट्यान्ट जी को भ्यालु अघि नै हामीले भनिसक्यौँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। त्यसो भए जी स्मल जी भनेको चाहिँ के? क्यापिटल जी ग्राभिटेसनल कन्स्ट्यान्ट, स्मल जी एक्सेलरेसन ड्यू टु ग्राभिटी। एक्सेलरेसन ड्यू टु ग्राभिटी स्मल जी हामीले त्यही हेर्दैछौँ भने चाहिँ जी इक्वल्स टु क्यापिटल जी GM बाई के आर स्क्वायर हैन। GM बाई आर स्क्वायर भने चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी स्मल जी, क्यापिटल जी भनेको चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट, क्यापिटल एम हामीले यही लेखेका छौँ मास अफ द अर्थ, क्यापिटल आर रेडियस अफ द अर्थ। र सबैको भ्यालु पुट गरौँ र जी को भ्यालु पनि पुट गरौँ, एम को भ्यालु पनि पुट गरौँ र आर को भ्यालु रेडियस अफ द अर्थको भ्यालु पनि पुट गर्यो भने हाम्रो कति आउँछ भन्दा 9.83 मिटर पर सेकेन्ड स्क्वायर आउँछ। र यसलाई कहिलेकाहीँ हामीले 10
मिटर पर सेकेन्ड स्क्वायर पनि लिने गर्छौं। अनि चाहिँ हाम्रो ठ्याक्क यो भ्यालु चाहिँ सधैँ एउटै हुने भयो नि त। यो त हामीले के निकालेको, अर्थको निकालेको। अरु फेरि मुनको छुट्टै छ, जुपिटरको छुट्टै छ, मार्सको छुट्टै छ। उनीहरु एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ प्लानेट अनुसार डिफरेन्ट हुन्छ। र यो चाहिँ अर्थको 9.83 मिटर पर सेकेन्ड स्क्वायर, और हामीले यसलाई लिन सक्यौं कति, 10 मिटर पर सेकेन्ड स्क्वायर। यसको युनिट के रहेछ, मिटर पर सेकेन्ड स्क्वायर। यो याद गर्नु पर्यो, मिटर पर सेकेन्ड स्क्वायर। र फर्मुला g = gm/r स्क्वायर है, gm/r²। यो थियो एक्सेलरेसन ड्यू टु ग्रेभिटी। नेक्स्ट, द भ्यालु अफ g इज डिफरेन्ट फर डिफरेन्ट प्लानेट्स। मैले भने जस्तै अघि नै भने द भ्यालु अफ g इज के डिफरेन्ट फर डिफरेन्ट प्लानेट्स एन्ड सैटेलाइट्स सिन्स द एक्सेलरेसन ड्यू टु ग्रेभिटी डिपेन्ड्स अपन द मास अफ द प्लानेट अर सैटेलाइट। भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कोसँग डिपेन्ड गर्छ अरे, माससँग हैन। मास अफ द के प्लानेट भन्छ। सबसे अघि नै भने मास कसको थियो अरे बेसी, मास कसको थियो, जुपिटरको प्लानेट, जुपिटर प्लानेटको चाहिँ मास बेसी भएर उसको के भएको थियो भन्दा ग्रेभिटी बेसी भनेर भनेको थियो। जुपिटर हैज द मोर ग्रेभिटी, त्यही भएर एक्सेलरेसन ड्यू टु ग्रेभिटी नै उसकै बेसी हुन्छ। यहाँ लेखेको पनि छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द अर्थ चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर, मुनको के 1.67 मिटर पर सेकेन्ड स्क्वायर। यहाँबाट के पनि थाहा हुन्छ भन्दा अर्थ र मुनको मास चाहिँ यिनीहरू दुईटा बीचमा कसको बेसी रहेछ भन्दा अर्थको बेसी रहेछ हैन त। र जुपिटरको एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति, 25 मिटर पर सेकेन्ड स्क्वायर। भन्छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी मास अफ द प्लानेट और सैटेलाइट, मास अफ द प्लानेट और सैटेलाइटसँग के भयो, डिपेन्ड भयो। र अर्को, जेनरली द वेट अफ द बडी इज द फोर्स अफ एट्र्याक्सन अफ द प्लानेट और सैटेलाइट टुवर्ड्स द सेन्टर अकॉर्डिङ टु द सेकेन्ड ल अफ मोसन। सेकेन्ड ल अफ मोसनले चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनको कुरा गरे हो। F = के हुन्छ, m, यो त सबैलाई थाहा छ। फोर्स = मास इन्टु के एक्सेलरेसन, सबैलाई थाहा भएको कुरा, मास इन्टु एक्सेलरेसन। र त्यही एक्सेलरेसनकै ठाउँमा के भयो, g राखेको हामीले। g भनेको के, एक्सेलरेसन ड्यू टु ग्रेभिटी है। अनि चाहिँ यहाँनेरि द्याट्स वाइ वी युज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ द प्लानेट और सैटेलाइट टु सल्भ अ न्युमेरिकल रिलेटेड टु वेट। रिलेटेड टु वेट, वेटसँग रिलेटेड भएर आयो भने चाहिँ हामीले के गर्छौँ भन्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी यानी जी युज गर्छौँ। ठिक छ। ल यो फिगर हेरौँ त। यो फिगरमा के भएको छ भन्दा हाम्रो अर्थ छ, त्यो पनि एकदमै भुन्टे अर्थ हो। यसमा त के भन्दाखेरि हाम्रो कम्प्लिटली के छैन, अर्थ राउन्ड छैन नि त हैन, कम्प्लिट स्फियर छैन भनौँ न, कम्प्लिटली स्फियर छैन। यसलाई हामी के भन्न सक्छौँ, एलिप्स्योड भन्न सक्छौँ, एलिप्टिकल हैन, एलिप्स्योड। अनि चाहिँ यहाँनिर के छ, पोलमा रेडियस के छ, कम छ, इक्वेटरमा फेरि हेर त रेडियस के छ यसको ज्यादा छ। अनि चाहिँ अर्को रिलेसन के देखाउन खोजेको, एक्सेलरेसन ड्यू टु ग्रेभिटीसँग चाहिँ रिलेसन देखाउन खोजेको। अनि चाहिँ अब इक्वेटर र पोलमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी डिफरेन्ट हुन्छ फेरि हैन, किन भन्दाखेरि रेडियससँग पनि त डिपेन्ड गर्दो रहेछ नि त एक्सेलरेसन ड्यू टु ग्रेभिटी। अघि नै हामीले भन्यौ g = के लेखेको थियो हामीले, gm/r² लेखेको हो नि। अघि हामीले g = के लेखेको थियो, gm/r² लेखेको थियो हैन। भनेको यो r त रेडियस हो, यो g के हो, एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। भनेपछि r बढ्यो भने, r बढी छ भने g त के हुँदो रहेछ, घट्दो रहेछ नि त। अनि फेरि r के भयो भने लेस छ भने त g त के हुने रहेछ, बढ्ने रहेछ नि त। ठ्याक्कै ए के रहेछ, इन्भर्सली प्रोपोर्सनल रहेछ हैन त, इन्भर्सली प्रोपोर्सनल हुने भयो हैन। त्यसो भए यहाँनिर त पोल र इक्वेटरमा हामीले देख्न पनि सक्छौँ रेडियस कसको बढी छ, रेडियस बढी कसको छ, इक्वेटरमा छ। भनेपछि पक्कै पनि एक्सेलरेसन ड्यू टु ग्रेभिटी उसमा बढी हो हैन। भनेपछि यहाँनिर के हुन्छ भन्दाखेरि इक्वेसन या रेडियस अफ अर्थ इज लेस भनेपछि सानो थोरै भयो भने, डिक्रिज भयो भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी के इन्क्रिज, चाहिँ ठ्याक्कै इन्भर्सली प्रोपोर्सनल एन्ड भाइस वर्सा। भनेपछि इक्वेटरमा चाहिँ इक्वेटरमा रेडियस के छ, इक्वेटरमा रेडियस के छ, ज्यादा छ, त्यही भएर उसको एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ, कम हुन्छ। त्यसो भए कति कम त भन्दा हेर त 9.78 मिटर पर सेकेन्ड स्क्वायर। हामीले अघिकै फर्मुलामा g = gm/r² मा r को भ्यालुलाई चेन्ज गराइदियो भने रेडियस अफ इक्वेटर लियौँ न त, रेडियस अफ इक्वेटर लिने र रेडियस अफ पोल लिएर त्यसरी नै सल्भ गर्यो भने चाहिँ g को भ्यालु कसरी आउन सक्छ, 9.78 आउँछ, त्यो पनि केमा, इक्वेटरमा। चाहिँ अनि फेरि g पोलमा चाहिँ कति, 9.83। भनेपछि कसको, रेडियस जसको कम त्यसको बढी के एक्सेलरेसन ड्यू टु ग्रेभिटी।
त्यही भएर पोलको एक्सेलरेसन ड्यू टु ग्राभिटी के छ बढी छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर छ र इक्वेटरको कति 9.78 मिटर पर सेकेन्ड स्क्वायर यो याद गर्न पर्छ। त्यसै अर्को हेरौँ न त अर्को अघि हाम्रो फर्मुलामा मैले यहाँनिर के मात्रै छ भन्दा हाइट फ्रम द सर्फेस अफ द अर्थ हाइट फ्रम द सर्फेस अफ द अर्थ मात्रै एड गरेको छ। अघि के फर्मुलामा g = gm/r स्क्वायरमा r प्लस के गर्यो हाइट फ्रम सर्फेस अफ द अर्थ h को होल स्क्वायर है r प्लस h को होल स्क्वायर यानी चाहिँ यहाँ हाइट मात्र एड गरेको छ है। भनेपछि above the surface of the earth or at the height altitude g = डिक्रिज जति माथि माथि गयो जति हाइट माथि भने चाहिँ माउन्ट एभरेस्टमा के हुने भयो माउन्ट एभरेस्टको हाइट भने चाहिँ सर्फेस माथि हुने भयो नि त हैन भने चाहिँ त्यसको अल्टिट्युड बढ्दै जाने भयो भने चाहिँ उसको जी के हुन्छ डिक्रिज हुँदै जान्छ है ठीक छ। भने जी पनि हाइटसँग पनि डिपेन्ड गर्दो रहेछ जति हाइट बढ्दै गयो जति माथि माथि पुग्दै गयो त्यति एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के हुन्छ कम हुँदै जाने रहेछ हैन त्यति कम हुँदै जान्छ। त्यही भएर यहाँनिर भ्यालु अफ द मैले यहाँनिर मुनको लेखेको छु भ्यालु अफ द जी अन मुन भनेको मुनको भ्यालु चाहिँ कति हुन्छ 1/6 है 1/6 इन्टु जी एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ अर्थ इक्वल्स टु कति 1.6 मिटर पर सेकेन्ड स्क्वायर यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी 1.67 मिटर पर सेकेन्ड स्क्वायर छ यहाँ 1/6 इन्टु जी अफ अर्थ जी भनेको कति भन्दा जी अफ अर्थ कति त भन्दा 9.8 यहाँ 9.8 राख्यो भने 1.6 इन्टु 9.8 भनेको कति हो 1.6 मिटर पर सेकेन्ड स्क्वायर 1.6 मिटर पर सेकेन्ड स्क्वायर हैन। त्यसो भए यो भयो। Next, value of g also decreases as we go down inside the earth and it becomes 0 at the center of the earth। अघि नै भने जति हाइट बढ्दै गयो जति सर्फेसबाट माथि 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 अल्टिट्युडमा पुग्दै गयो त्यति जी डिक्रिज हुँदै जान्छ र जी भनेको कतिखेर पनि डिक्रिज हुन्छ भन्दा जति तल तल आउँदै गयो भने चाहिँ यहाँ के भनेको छ अल्सो डिक्रिज एज वी गो डाउन भनेपछि इनसाइड द अर्थ अर्थको तल तल जाँदै गरिसकेपछि पनि त्यहाँ जी को भ्यालु के हुन्छ डिक्रिज हुन्छ र सेन्टरमा पुगेपछि चाहिँ के हुने भयो 0 हुने भयो सेन्टरमा पुगेपछि 0 हुने भयो र माथि माथि पुग्दै गएपछि डिक्रिज हुने भयो फेरि तल अर्थको तल डाउन हुँदै गएपछि पनि डिक्रिज हुने भयो कसको भ्यालु अफ जी मास के हो त मास भनेको मास भनेको द टोटल अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी इज कल्ड मास हैन यसको युनिट के केजी किलोग्राम एन्ड इट इज मेजर्ड बाई युजिङ बीम ब्यालेन्स युज गरेर चाहिँ हामीले मास मेजर गर्न सक्छौँ र मास चाहिँ के हुन्छ मास इज कन्स्टेन्ट अल ओभर द वर्ल्ड तपाईँ प्यारिस जानुहोस् तपाईँ आइफल टावर जानुहोस् या तपाईँ क्यानाडा जानुहोस् तपाईँ युएस जानुहोस् तपाईँ नेपालै बस्नुहोस् के हुन्छ तपाईको मास सधैँ कन्स्टेन्ट हुन्छ अल ओभर द वर्ल्ड। तर वेटमा जाउँ न त के हो त वेट भनेको द फोर्स विथ विच अ बडी इज एट्र्याक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ इज कल्ड वेट अफ द बडी र वेट चाहिँ मेजर गरिन्छ केले स्प्रिङ ब्यालेन्सले र वेट पनि केजीमा हो र होइन र वेटको एसआई युनिट चाहिँ के हुन्छ न्युटन र यो कन्स्टेन्ट हो त होइन वेट चाहिँ के गर्छ डिफर्स फ्रम के प्लेस टु प्लेस जस्तै यहाँ प्लेस टु प्लेस भन्ने बित्तिकै यहाँनिरको वेट जुन मैले मेजर गरेँ त्यो वेट फेरि प्यारिसमा त्यो सेम नहुन सक्छ या त्यो युएसमा त्यो सेम नहुन सक्छ। त्यही भएर मास चाहिँ के छ भन्दा कन्स्टेन्ट एउटै हुने भयो केजीमा जस्तै यहाँ 10 केजी छ भने युएसमा भने 10 केजी नै हुने भयो तर वेट चाहिँ के हुन्छ डिफ्रेन्ट हुन्छ र यसलाई चाहिँ मेजर गरिन्छ यसको एसआई युनिट के न्युटन र मेजर गरिने स्प्रिङ ब्यालेन्सले। त्यसो भए वेटमा र भ्यालु अफ जी चेन्जेस फ्रम प्लेस टु प्लेस अघि नै भने जी को भ्यालु चाहिँ चेन्ज हुन्छ हैन एक्सेलरेसन ड्यू टु ग्राभिटी जब माथि माथि जाँदै गयो एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ फेरि अर्थको सर्फेस तल तल जाँदै गयो फेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ हैन त्यसरी नै डिफर हुन्छ है र प्लानेट अनुसार त्यो पनि डिफर हुन्छ भनेपछि अनि वेट पनि के भयो भन्दा वेट पनि डिफ्रेन्ट हुने भयो भने चाहिँ डिफ्रेन्ट प्लेसको लागि जस्तै W इक्वल्स टु के हो mg है W इक्वल्स टु mg हो फर्मुला मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी र एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्यो भने वेट पनि के हुन्छ घट्छ र एक्सेलरेसन ड्यू टु ग्राभिटी बढ्यो भने वेट पनि के हुन्छ बढ्छ भने चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी जहाँ जहाँ घट्छ त्यहाँ वेट पनि के हुँदो रहेछ घट्ने रहेछ भनेपछि यहाँनिर जस्तै हाम्रो ग्राभिटी चाहिँ जसरी हाइट बढ्दै गयो त्यति नै ग्राभिटी पनि घट्दै जान्छ र जति सर्फेसले तल तल जाँदै गयो त्यति नै एक्सेलरेसन ड्यू टु ग्राभिटी घट्दै जान्छ त्यस्तै वेट पनि के हुन्छ सेम भयो जस्तो यहाँनिर जी घट्यो भने वेट पनि घट्ने भयो जस्तै अब यो मास
वेट डज एउटा क्वेसन सोधेको छ, वेट डज एन अब्जेक्ट ह्याभ म्याक्सिमम वेट इन नेपाल, वाइ भन्छ। वेट चाहिँ कहाँनिर त मासको कुरा गराएको छैन, मास त के हुन्छ सबैतिर कन्सटेन्ट हुन्छ, जता पनि कन्सटेन्ट हुन्छ, तर वेट चाहिँ के हुन्छ डिफ्रेन्ट हुन्छ भने मैले। त्यसो भए नेपालको कुन चाहिँ यस्तो ठाउँमा कुन चाहिँ ठाउँमा चाहिँ यसको वेट चाहिँ के होला म्याक्सिमम होला त, कहाँनिर चाहिँ होला त म्याक्सिमम होइन, म्याक्सिमम। यसको एन्सर के त भन्दा द म्याक्सिमम वेट अफ अ बडी इन द तराई रिजन अफ नेपाल सिन्स द वेट अफ द बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्सेलरेसन ड्यू टु ग्राभिटी W इक्वल्स टु mg, so acceleration due to gravity is more in Tarai region. We know that acceleration due to gravity is inversely proportional to the square of the distance r plus h from the center. That is यो चाहिँ फर्मुला कुन हो भन्दाखेरि अघि नै हामीले लेखेको थियौँ, g is directly proportional to के, g is directly proportional to gm by r plus h को होल स्क्वायर होइन, r plus h को होल स्क्वायर। र यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो फर्मुला भयो, यो त बुझ्यो होला। वेट डज एन अब्जेक्ट ह्याभ म्याक्सिमम वेट इन नेपाल, म्याक्सिमम वेट कहाँनिर रहेछ तराई रिजनमा रहेछ होइन, अनि चाहिँ डिरेक्टली प्रोपोर्सनल भयो वेट है एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग। अनि चाहिँ अर्को नेक्स्टमा जाउँ, नेक्स्टमा के जस्तै क्वेसन सोधेको छ, इफ गोल्ड वेयर सोल्ड बाई वेट would you rather buy it in Kathmandu Valley or in Janakpur of Nepal? If it were sold by mass, in which of the two locations would you prefer to buy it? Why? The Kathmandu र जनकपुरमा दुईटा ठाउँमा चाहिँ यदि वेट हेरेर चाहिँ सोल्ड गर्नु पर्यो भने बेच्नु पर्यो भने सुन कहाँनिर बेच्दा चाहिँ ठिक होला। काठमाडौँ इज एट हायर प्लेस इन कम्पेरिजन टु जनकपुर, हो पनि जनकपुर भन्दा काठमाडौँ त के छ अलिकति हाइटमा छ, र त्यसो भए त्यहाँनिर के छ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज लेस इन काठमाडौँ है। एक्सेलरेसन ड्यू टु ग्राभिटी अब जति हाई मैले भने हायर प्लेसमा त के भयो एक्सेलरेसन ड्यू टु ग्राभिटी त के भयो त भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटी हायर प्लेसमा के भयो कम भयो भने चाहिँ काठमाडौँमा के हुन्छ जी के हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी काठमाडौँमा कम हुन्छ। त्यसो भए देयरफोर द वेट अफ द गोल्ड विल बी मोर इन जनकपुर होइन, विल बी देयरफोर द वेट अफ द गोल्ड विल बी मोर इन जनकपुर एन्ड अभियसली वी प्रिफर टु बाई गोल्ड बाई वेट इन काठमाडौँ भन्छ, काठमाडौँमै प्रिफर गर्ने रहेछ। र द मास इज इन्डिपेन्डेन्ट अफ द प्लेस, so whether we buy gold by mass in Kathmandu Valley or Janakpur, its value will be the same. मास हेरेर किन्ने हो भने चाहिँ मास त कन्स्ट्यान्ट हो काठमाडौँ होस् या जनकपुर, तर यदि वेट हेरेर किन्नु पर्यो भने चाहिँ प्रिफर कहाँ गरिन्छ भन्दा काठमाडौँमा गरिन्छ होइन त, काठमाडौँमा गरिन्छ, हायर प्लेस छ, काठमाडौँ इज एट हायर प्लेस इन कम्पेरिजन टु जनकपुर, र एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ काठमाडौँमा लेस हुन्छ है। अनि चाहिँ यहाँनिर भयो र वेट अफ द गोल्ड अब काठमाडौँमा चाहिँ लेस एक्सेलरेसन ड्यू टु ग्राभिटी र अर्को ओके। त्यसो भए अर्को छ ओके फ्री फल भने चाहिँ के हो त भन्दाखेरि फ्री फलमा के फ्री फल भनेको व्हेन अ बडी इज फलिङ टुवर्ड्स द अर्थ सेन्टर अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटेसनल पुल अफ द अर्थ ओन्ली देन द मोसन अफ द फलिङ बडी इज कल्ड फ्री फल। अनि चाहिँ यो फ्री फल भने चाहिँ हाम्रो के भइरहेछ फ्रीली फलिङ बडी। त्यसो भए फ्री फल चाहिँ पोसिबल छ त अर्थ सर्फेसमा होइन, भने चाहिँ फ्री फल कहाँ मात्र एक्सपिरियन्स गर्न सकिन्छ भन्दा भ्याकुम अर स्पेसमा है। अनि चाहिँ इज फ्री फल पोसिबल अन द अर्थ सर्फेस? नो, फ्री फल is not possible on the earth surface because the air offers resistance to the falling object. अघि नै अनि कुनै पनि अब्जेक्ट फल गर्दा एयर रेजिस्टेन्सले रोकेको थियो नि, जस्तै प्यारासुटबाट मान्छे खसिरहेको थियो, स्लोली खसिरहेको थियो, किन त्यो एयर रेजिस्टेन्सले गरेर थियो नि। तर यहाँ फ्री फलमा त के हुन्छ सिधै फल हुने भएन, भन्छ त्यहाँनिर त एयर रेजिस्टेन्स हुनु भएन, भन्छ यो एक्जिस्ट गर्ने एक्सपिरियन्स गर्ने कहाँ हो भन्दा भ्याकुम अर स्पेसमा मात्रै हो, ठिक छ। अनि चाहिँ हो फ्री फल। र अब फ्री फल आउने बित्तिकै वेटलेसनेसको कुरा त आउँछ। वेटलेसनेसमा त के भयो W इक्वल्स टु 0 हुन्छ, वेटलेसनेस जहाँ त वेटलेस छ एकदमै। अनि चाहिँ इट अकर्स वेन द बडी इज टेकन एट द सेन्टर अफ द अर्थ भने चाहिँ एउटा चाहिँ के रहेछ वेटलेसनेस कतिखेर अकर गर्छ भन्दाखेरि जतिखेर चाहिँ सेन्टर अफ द अर्थ चाहिँ बडी चाहिँ एउटा सेन्टर अफ द अर्थमा छ। अर्को द बडी इज लाइङ इन अ फ्रिली फलिङ लिफ्टमा पनि हामीले एक्सपिरियन्स गर्न सक्छौँ वेटलेसनेस होइन। अनि चाहिँ त्यो फ्री फल भइरहन्छ, फ्री फल हुँदा वेटलेसनेसको कुरा आयो। अनि चाहिँ त्यहाँनिर फ्रिली फल हुँदाखेरि अर्को नेक्स्ट के छ द बडी इज इनसाइड स्पेस क्राफ्ट अर स्याटेलाइट विच इज अर्बिटिङ अराउन्ड द अर्थ, यतिखेर पनि वेटलेसनेस फिल गर्न सकिन्छ। र अर्को फेरि के छ नेक्स्टमा द बडी इज टेकन एट द नल पोइन्ट्स द्याट इज दोज पोइन्ट्स वेयर द ग्राभिटेसनल फोर्सेस ड्यू टु डिफ्रेन्ट मासेस क्यान्सल आउट। र नल पोइन्टमा पनि यदि बडी नल पोइन्टमा हुँदाखेरि पनि वेटलेसनेस हामीले फिल गर्न सक्छौँ। भने चाहिँ
यो वेटलेसनेस कतिखेर आउने हो फ्री फल हुँदाखेरि एक्सपिरियन्स गर्ने कि वेटलेसनेस एक्सपिरियन्स गरिरहेको छ हैन त अनि चाहिँ यो फ्री फलको भयो अरू डिफ्रेन्स बिट्विन जस्तै मासकै कुरा गर्दाखेरि अघि हामीले मास र वेटको डिफ्रेन्स भन्यौँ मास र वेटको डिफ्रेन्स बिट्विन हेर्न सकिन्छ के भन्दा मास हामीले अघि नै मास चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ तर वेट के हुन्छ वेट चाहिँ के हुने भयो भन्दा डिफ्रेन्ट हुने भयो फर्स्टमा मासको एउटा डेफिनेसन लेख्ने इट इज अ क्वान्टिटी अफ द म्याटर कन्टेन्ट इन अ बडी एन्ड इज द मेजर अफ इट्स इनर्सिया अनि वेट भनेको इट इज अ मेजर अफ द फोर्स अफ एट्र्याक्सन अफ द अर्थ प्लानेट अन द बडी सेकेन्डमा इट्स भ्यालु रिमेन्स कन्स्टेन्ट एभ्रिवेयर एन्ड इट क्यानट बी जेरो यसको जेरो हुन्छ त हुँदैन मास केही न केही त आउँछ र कन्स्टेन्ट हुन्छ तर वेट के भयो इट्स भ्यालु भ्यारिज फ्रम प्लेस टु प्लेस एन्ड इट क्यान बी जेरो है इट क्यान बी जेरो र इट्स एस युनिट इज केजी मासको एसआई युनिट केजी र वेटको के न्युटन र यो बिम ब्यालेन्सले मासलाई हामीले बिम ब्यालेन्सले मेजर गर्न सक्छौँ भने वेटलाई चाहिँ स्प्रिङ ब्यालेन्सले र अर्को कुरा के भन्दा स्केलर र भेक्टर क्वान्टिटी हामीले पढेको छ र स्केलर क्वान्टिटी यसको म्याग्निट्युड मात्रै हुन्छ मासको भने वेटको के भयो म्याग्निट्युड र डिरेक्सन किन भन्दा अघि नै भने वेट भ्यारी गर्छ के प्लेस टु प्लेस हैन ठाउँ ठाउँमा भ्यारी गर्छ भने चाहिँ इट हेज बोथ म्याग्निट्युड एन्ड डिरेक्सन द्याट इज यसलाई हामीले के भन्छौँ दुइटै बोथ म्याग्निट्युड र डिरेक्सन छ भने चाहिँ त्यसलाई हामीले कुन क्वान्टिटी स्केलर हो होइन त्यसलाई हामीले के भन्छौँ भेक्टर क्वान्टिटी चाहिँ यो भयो मास एन्ड वेट ओके र हामीले के पढ्यो आज भन्दाखेरि फोर्स बारेमा पढ्यौँ वेट बारेमा पढ्यौँ मासको कुरा गऱ्यौँ फ्री फलको कुरा गऱ्यौँ र वेटलेसनेसको पनि कुरा गऱ्यौँ र यो सबै केमा ग्राभिटेसनल फोर्समा न्युटन्स ल अफ ग्राभिटेसन एफ इक्वल्स टु gm1m2/d² र जति जस्तो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी जति हाइट बढ्दै गयो त्यति के हुँदो रहेछ एक्सेलरेसन ड्यु टु ग्राभिटी कम हुँदो रहेछ जति भित्र हामी सर्फेस अफ द अर्थ तल जाँदै गयौँ त्यहाँ पनि के हुने रहेछ एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुने रहेछ घट्दै जाने रहेछ हैन र अर्को g इक्वल्स टु gm/r+h को होल स्क्वायर त्यो पनि एउटा फर्मुला पढ्यौँ र g युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्टको भ्यालु पढ्यौँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर kg स्क्वायर थ्याङ्क यू